यसमा मैले अब दुईटै मिडियममा मैले एक्सप्लेन गर्दैछु। अब आजको च्याप्टरको हामीले नाम के छ भने चक्रीय ब्याज भनेको छ। अब के हो त चक्रीय ब्याज भनेको भन्दाखेरि अब यसलाई मैले पहिला दुईटै मिडियममा एक्सप्लेन गर्दैछु है। कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर मैले पढाउँदैछु। अब हामीले क्लास 9 मा सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टर हामीले पढिसक्यो होला सायद। अब यसमा के म एउटा कन्सेप्ट दिँदैछु भने के हो त चक्रीय ब्याज भनेको। पहिला हामीले पढेको साधारण ब्याज भनेको के हो त्यो बुझाउँदैछु मैले। ल अब मैले एउटा ब्याङ्कको मैले एउटा उदाहरण दिएर एक्सप्लेन गर्दैछु। जस्तै मसँग मानौ 5000 रुपियाँ पैसा छ भने त्यो मेरो लागि सावा हो। मैले अब ब्याङ्कमा जाँदैछु म सावा है। सावा भनेको यसलाई प्रिन्सिपल भन्छौँ हामीले। यो प्रिन्सिपललाई हामीले केले डिनोट गर्छौँ पी है। र त्यसपछि ब्याङ्कले एउटा ब्याज दर तोकेको हुन्छ। अब 1 वर्षको लागि डिपोजिट गर्यो भने 2 वर्षको लागि त्यो एउटा ब्याज दर तोकेको हुन्छ। त्यसमा पनि 2 प्रकारको ब्याज दरको बारेमा एक्सप्लेन गर्दैछु। र अहिले भनेको अब ब्याज दरमा जाउँ हामी। ब्याज दर भनेको रेटलाई हामीले केले डिनोट गर्दैछौँ, केले जनाउँछौँ आर। र अब कति वर्षको लाग्ने 6 महिना, त्यसपछि हामीले 1 वर्ष 2 वर्ष 5 वर्ष कतिमा राख्छौँ त्यसलाई समय भनेर लेख्दैछु म। समय यसलाई टाइम भनौँ। टाइमलाई हामीले केले डिनोट गरौँ टी है। अब यसमा सबैले अब मैले रेडियोमा हुने गरी नै बुझाउनु पर्ने हुन्छ। सावालाई हामीले प्रिन्सिपल भन्छौँ, प्रिन्सिपल पी लेख्दैछौँ। ब्याज दर भनेको रेट आर। र त्योपछि समय कति समयको लागि हामीले राख्छौँ ब्याङ्कमा पैसा अथवा कसैलाई हामीले सापट्टि दिन्छौँ त्यो पनि कुरा बुझौँ। समयलाई हामीले टाइम, यसलाई के लेखौँ टी। अब के हो त आखिर साधारण ब्याज। अब साधारण ब्याज र चक्रीय ब्याजमा के फरक छ भनेर हामीले बुझौँ। साधारण ब्याजलाई हामीले सिम्पल इन्ट्रेस्ट भन्छौँ। यहाँ मैले चक्रीय ब्याज लेखिसकेँ। चक्रीय ब्याजलाई चाहिँ म सीआई भनेर कम्पाउन्ड इन्ट्रेस्ट भनेर लेख्दैछु है त। अब म यसको अन्तर बुझाउँदैछु त। अब यो साधारण ब्याज सिम्पल इन्ट्रेस्ट भनेको के हो र चक्रीय ब्याज भनेको कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो त्यो बुझ्नुपर्ने छ है। जस्तै मैले के गरेँ भने यसलाई यतापट्टि लेखेँ। मानौ मैले ब्याङ्कमा लिएर गएँ 5000 रुपियाँ। ब्याङ्कमा मैले यहाँ अहिले रुपिज लेखिनँ। ब्याङ्कमा मैले कति लिएर गएँ 5000 रुपियाँ। र मानौ मलाई ब्याज दर ब्याङ्कले कति तँलाई म 10% दिन्छु भनेर ब्याङ्कले भने नि त्यसलाई मैले के राख्नु पर्यो आर को भ्यालु 10%। र मानौ मैले 2 वर्षको लागि राख्दैछु भने टाइम यसलाई कति राख्दैछु मैले 2 इयर्स। अब के हो त यो दुईटामा डिफरेन्स म त्यो बुझाउँदैछु। मैले ब्याङ्कमा डिपोजिट गरेको छु रु 5000। त्यसमा मलाई ब्याज दर ब्याङ्कले दिन्छ 10% र मैले त्यो ब्याङ्कमा पैसा राख्दैछु कति समयको लागि 2 वर्ष। डाटा सम्झिने होला। प्रिन्सिपल 5000, रेट 10%, टाइम कति छ 2 इयर्स छ भने अब मैले के गर्छु भने साधारण ब्याज भनेको चाहिँ मैले 2 वर्षमा कति ब्याज पाउँछु त ब्याङ्कबाट भन्दाखेरि हामीले यो कमनली पहिले 7-8 देखि पढिरहेको सूत्र हुन्छ पीटीआर डिभाइड बाइ के हो 100। अब मैले यहाँ राखेको सामा प्रिन्सिपल कति छ हामीसँग 5000, टाइम 2 इयर्स 2 वर्ष र रेट कति छ 10 है। 5000 × 2 × 10 डिभाइड बाइ कति गरे 100। अब यो दुईटा जिरो क्यान्सल भयो। अब यो 50 × 2 100, 100 × 10 गर्दाखेरि हामीसँग रु कति आयो 1000। भनेपछि मलाई ब्याङ्कले 2 वर्षमा कति दिएको हुन्छ रु 1000 दिएको हुन्छ। त्यसमा हामी के ढुक्क हौँ भने यो पहिलो वर्ष 500 रुपियाँ ब्याज पाएको हो। जस्तै 1000 लाई 2 ले भाग गर्ने हो सिधै यसमा। भनेको यहाँ सामाको मात्रै मैले के पाएँ ब्याज पाएँ। भनेको मैले 5000 ल राखेँ 2 वर्षपछि मैले ब्याङ्कबाट ब्याजको रूपमा कति पाउँछु 1000 रुपियाँ पाउँछु। यसमा निश्चित रूपमा के हो भने पहिलो वर्ष पनि मैले ब्याज 500 नै पाएको हो, दोस्रो वर्ष पनि 500 बराबर रेटमा बढ्दै जाने हो। तर अब के हो त चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भने मैले के गर्छु 1 वर्षको लागि पहिला के गर्छु ब्याज पाउँछु र त्यही ब्याज चाहिँ गएर केमा जोडिन्छ सामामा जोडिन्छ। भनेको यस्तो भनेको पहिलो वर्षको लागि मैले अब यहाँ त कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ हामीसँग 2 वर्ष छ। यो 2 वर्ष के मिलेर बनेको हो पहिलो 1 वर्ष र के हो दोस्रो 1 वर्ष।
यसमा चाहिँ हामीले एकैचोटि 2 वर्ष लिएर गर्यौं। तर अब चक्रीय ब्याज भनेको चाहिँ पहिलो वर्षमा जति ब्याज कमाइ हुन्छ त्यो ब्याज चाहिँ अब साउमा गएर जोडिन्छ। भनेको यस्तो, पहिला अब के गर्छु भने मैले सिम्पल इन्ट्रेस्ट हो, त्यो सिम्पल इन्ट्रेस्ट नै पहिलो वर्षको लागि के हुन्छ, कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। पहिलो वर्षको लागि मैले कति ब्याज कमाउँछु त्यो निकाल्दैछु। अहिले मानौँ यसलाई सीआई नै लेख्दैछु, म चक्रीय ब्याजै भनेर लेख्छु। पहिलो यो 2 वर्षमा चाहिँ पहिलो 1 वर्षमा कति ब्याज कमाउँछ त्यो निकाल्दैछु मैले। पीटीआर डिभाइड बाइ कति भनौँ त 100। यो 1 वर्षको मात्रै कुरा गर्दैछु मैले है। अब पी भनेको हामीसँग प्रिन्सिपल कति छ 5000 टाइम 1 वर्ष, रेट कति छ हामीसँग 10%, डिभाइड बाइ हामीसँग कति छ 100। अब यो दुईटा जिरो क्यान्सल भएपछि मैले कति ब्याज कमाउँदो रहेछु पहिलो वर्षमा 500। अब चाहिँ चक्रीय ब्याजमा के हुन्छ भने हामीले डिपोजिट गरेको बैंकमा कति थियो 5000। अब मैले 1 वर्षको अन्तिममा लिन गए भने मैले कति पाउँदो रहेछु, यो 5000 प्लस यो 500 जोड्दा 5500 पाउँछु। तर मैले अब 1 वर्ष वेट गरे भने के हुन्छ भने सामा चाहिँ के हुन्छ भने यहाँ 5000 रुपैयाँ बैंकमा मैले पहिले हालेको, यो 500 पनि यही गएर जोडिन्छ भनेपछि अब नयाँ प्रिन्सिपल के हुने हो। नयाँ प्रिन्सिपल मैले राखेको सुरुको अवस्थामा 5000 थियो, 1 वर्षको अन्तिममा मैले कति पाएँ 500 भनेपछि अब मेरो नयाँ प्रिन्सिपल चाहिँ कति हुन्छ, नयाँ सामा चाहिँ 5500 हुन्छ। र अब आउने 1 वर्षमा मैले के कमाउँछु, सीआई इक्वल टु 1 वर्षको लागि राख्दैछु म पी इन्टु टी इन्टु आर डिभाइड बाइ कति छ 100। यो प्रिन्सिपल कति छ मसँग 5500, टाइम कति छ 1 वर्ष, पछिको 1 वर्ष, रेट कति छ 10 डिभाइड बाइ 100। अब यो दुईटा जिरो क्यान्सल गर्दाखेरि म कति आयो 550 भनेपछि मलाई के भयो भने अब मैले 2 वर्षको अन्तिममा मैले बैंकमा पैसा लिने गए भने मसँग 5500 रुपैयाँ पहिलो वर्षमा ब्याज शुद्ध जोडेर आएको हुन्छ, प्लस 550 जोड्दाखेरि कति भयो हाम्रो यो 6050 रुपैयाँ भयो। भनेको मसँग कति छ है 5500 छ, प्लस यो 550 गर्दाखेरि कति आयो 6050। त्यही भएर के हुँदो रहेछ, यदि मैले साधारण ब्याजमा राखेको भने यसमा के आउँछ सामाको मात्रै ब्याज आउँछ। तर चक्रीय ब्याजमा कम्पाउन्ड इन्ट्रेस्टमा राख्यो भने चाहिँ के हुँदो रहेछ, सामाको मैले ब्याज पाउँछु र बढेको ब्याजको पनि के पाउँछु ब्याज पाउँछु। यो दुईटामा डिफरेन्स यही हो। त्यही भएर यसमा एउटा कुरा के याद गरौँ भने 1 वर्षको लागि हामीले रेट डिफरेन्स गरिएन भने 1 वर्षको लागि चाहिँ साधारण ब्याज र चक्रीय ब्याज बराबर हुन्छ। तर अब दोस्रो वर्षबाट हाम्रो दिन बढ्दै गयो भने यसमा चाहिँ हामीलाई केमा फाइदा छ भने चक्रीय ब्याजमा फाइदा छ। त्यही भएर साधारण ब्याज र चक्रीय ब्याजमा के फरक रहेछ भने साधारण ब्याज भनेको के हो, साधारण ब्याज भनेको चाहिँ हामीले के मात्रै पाउने हो, ब्याजको सामाको मात्रै ब्याज पाउने हो। तर चक्रीय ब्याज भनेको हो भने सामाको ब्याज पनि आउँछ र बढेको ब्याजको पनि आफै के आउँछ ब्याज आउँछ। हो त्यस्तो खाले ब्याजलाई हामीले के भन्छौँ चक्रीय ब्याज भन्छौँ। र अब यसको लागि म सानो कन्सेप्ट दिँदैछु है। जस्तै यसमा अब कति हो त ब्याज, अब चक्रीय ब्याजको लागि सूत्र मैले सिकाउँदैछु हैन। चक्रीय ब्याजको लागि फर्मुला एउटा सम्झिनु तपाईहरुले, सीआई चक्रीय ब्याजको फर्मुला पी यसमा के छ 1 + r/100 होल टु द पावर t अनि के सम्झिने -1 है। अब यो फेरि हामीले वार्षिक चक्रीय ब्याजको कुरा गर्दैछौँ। ल मैले अब यही राखेर हिसाब गरिदिन्छु। अघिको 1050 कसरी आथ्यो भन्दाखेरि प्रिन्सिपल कति छ अहिले, प्रिन्सिपल सामा छ 5000, 1 प्लस रेट हाम्रो 10% थियो वार्षिक ब्याज दर डिभाइड बाइ 100 होल टु द पावर 2 वर्षको लागि थियो -1 है। अब यो के हुन्छ भने यो 5000 भयो र अब यसमा के हो भने यो 10 लाई 100 ले भाग गर्दा 0.1, 1.1 प्लस 0.1 गर्दा 1.1 को स्क्वायर भयो, 1.1 को स्क्वायर -1। अब यो 1.1 को स्क्वायर भनेको 1.21 हुन्छ, 1.21 बाट 1 गर्दा कति आउँछ 0.21 हो। 5000 इन्टु के भयो अरे 0.21 भयो। अब यो पछि 5000 यसलाई क्याल्कुलेटर प्रयोग गर्न पाइन्छ। यो डेसिमल हटाउँदाखेरि 21 डिभाइड बाइ डेसिमलको सट्टामा 1 र यहाँ दुईटा 0 आउँछ, दुईटा 0 क्यान्सल, 21 5 105 गर्दाखेरि 1050 आयो। हो त्यही भएर यदि मैले साधारण ब्याजमा राखेको भए 2 वर्षमा 1000 मात्रै ब्याज पाउँथे,
चक्रिय ब्याजमा राख्दाखेरि मैले 1050 ब्याज पाउँदाखेरि त्यो दुईटामा कतिको अन्तर देखियो भन्नु त यहाँ 50 रुपैयाँको ब्याजको बढी अन्तर देखियो। र अब यसमा चाहिँ के हो भने यसको अब मान्छेले यहाँ झुकिन्छ तर यसको इक्विभ्यालेन्ट कसरी त मैले 1000 पाउँछु भने जस्तै बैंकले मलाई साधारण ब्याजमा पहिलो पनि के हो 10%, साधारण ब्याजमा हुँदाखेरिको दोस्रो वर्ष पनि कति नै हुन्छ 10%। तर चक्रिय ब्याज दरमा फेरि यो 10 + 10 जोडेर 20 हुँदैन। चक्रिय ब्याजमा यो सानो तपाईहरुले कन्सेप्ट बुझ्नु m + n + mn / 100% भनेर बुझ्नु। यो भनेको पहिलो वर्षको ब्याज दोस्रो वर्षको ब्याज त्यो टोटललाई इक्विभ्यालेन्ट गर्दाखेरि यो m भनेको 10 n पनि 10 mn भनेको 10 × 10 / 100 हो। यो टोटल गर्दाखेरि 2 वर्षको एकैचोटी ब्याज कति देखिन्छ 21%। त्यो भनेको 21% अफ 5000। यो भनेको के हो 21 / 100 * कति भरे 5000 दुईटा 0 काटेर कति आयो 1050। त्यही भएर हामीले के बुझ्नु पर्यो साधारण ब्याजमा पहिलो वर्ष पनि 10% हो दोस्रो वर्ष पनि के हो 10% हो। तर चक्रिय ब्याजमा 2 वर्षको लागि डाइरेक्ट हामीले कसरी सम्झिनु पर्यो पहिलो 10 दोस्रो 10 भन्ने हैन 2 वर्षको एकै लागि सालाखाला हिसाब गर्दाखेरि m + n + k सूत्र लगाइदिने हामीले mn / 100% भनेर लगाउने र त्यो भनेको यहाँ कति देखिएको रहेछ टोटलमा 2 वर्षको एकैचोटी हेर्दा कति देखिन्छ 21% है त। यो पछि अहिले हामीले वार्षिक रूपमा पढिरहेका छौं। यो वार्षिक अर्धवार्षिकको मैले अहिले बुझाएकै छैन। र अब सूत्रको लागि हेरौँ है त है। सूत्रको लागि सूत्र म मेन भनेको यसमा अब साधारण सबैलाई थाहा छ हैन चक्रिय ब्याज है। चक्रिय ब्याज अहिले हामीले वार्षिक रूपमा हेर्दै छौं। चक्रिय ब्याजलाई यतापट्टि लेख्दै छु म कम्पाउन्ड इन्ट्रेस्ट है। यसलाई म CI लेखिदिन्छु। चक्रिय ब्याज निकाल्ने सूत्र वार्षिक रूपमा है अर्धवार्षिक अहिले मैले भनेको छैन 1 + r / 100 होल टु द पावर t अनि माइनस के भयो 1। यो चाहिँ चक्रिय ब्याजको सूत्र भयो। अब हामीले बैंकमा कति राख्यौं मानौ 5000 राख्यौं प्लस अघि 2 वर्षको ब्याज 1050 आएको थियो यसलाई 6050 लेख्यो भने यसलाई चाहिँ चक्रिय मिश्रधन भन्छ। त्यही भएर चक्रिय मिश्रधन भनेको के हो यो प्रिन्सिपल प्लस के रहेछ भन्नु त कम्पाउन्ड इन्ट्रेस्ट रहेछ। त्यही भएर त्यसलाई कम्पाउन्ड एमाउन्ट लेखिन्छ। 2 नम्बरमा चक्रिय मिश्रधन यसलाई हामीले के भन्छौं कम्पाउन्ड एमाउन्ट भन्छौं। कम्पाउन्ड एमाउन्ट यसलाई अहिले म सर्ट फर्ममा CA लेख्दै हुन्छ। कम्पाउन्ड एमाउन्ट भनेको के रहेछ P + के हो CI। अब यसलाई म एकताल फर्मुला पनि बनाएर देखाइदिन्छु। P + यो CI को सूत्र के हो P 1 + के छ r/100 होल टु द पावर t माइनस के भयो 1। अब यो p र p साझा लिउँ। p साझा लिँदाखेरि यहाँ 1 बाँकी छ 1 प्लस यो p कमन गइसक्यो हो यहाँ कति बाँकी छ अब 1 + r/100 होल टु द पावर t माइनस 1। यो माइनस 1 र प्लस 1 क्यान्सल भयो र अब चक्रिय मिश्रधनको सूत्र के रहेछ p 1 + r/100 होल टु द पावर t। अब यदि अर्धवार्षिक भन्यो भने यही हो। यहाँ अर्धवार्षिकमा यहाँ r/हाफ इयरली भन्यो भने यहाँ r/200 बनाइदिने किनभने एक वर्षमा दुईटा आधा वर्ष हुन्छ 6 महिनाको र रेट आधा बनाएर टाइमलाई दोब्बर बनाइएको हुन्छ। त्यो भएर यदि अर्धवार्षिक भनेर आयो भने क्वेशनमा के गर्ने p 1 + r/200 अनि पावरमा 2t - 1 लेखिदिने। यहाँ पनि चक्रिय मिश्रधनमा p 1 + r/200 को पावर के लेखिदिने 2t। यसलाई सार्नको लागि म तपाईहरुलाई 2 मिनेटको समय दिदैछु। यो वार्षिक हो। अर्धवार्षिक भन्यो भने के गर्ने अब यसमा म लेखिदिन्छु अर्धवार्षिक भनेर आइदियो भने यो भनेको हाफ इयरली है 6 महिना हुन्छ। त्यो बेलामा CI निकाल्ने फर्मुला के सम्झिने p 1 + r/200 होल टु द पावर के भयो 2t - 1 र यसलाई A नम्बर लेख्छु। र कम्पाउन्ड एमाउन्ट भन्यो भने सूत्र के सम्झिने p 1 + r/200 होल टु द पावर कति सम्झिने 2t। ल यसलाई सार्नको लागि म 1 मिनेटको समय दिन्छु। यसलाई सार्नु होला। अब साधारण ब्याज सिम्पल इन्ट्रेस्ट भनेको के रहेछ साउको मात्रै ब्याज पायो भने
प्रिन्सिपलको मात्रै इन्ट्रेस्ट पायो भने त्यसलाई के भने सिम्पल इन्ट्रेस्ट। तर कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ, हामीले प्रिन्सिपलको यसै ब्याज पाउँछौँ र बढेको इन्ट्रेस्टको पनि के पाउँछौँ, ब्याज पाउँछौँ। 1 वर्षको लागि दुईटा बराबर हो। यदि अर्धवार्षिक भनेन भने हैन, वार्षिक ब्याज दरको कुरामा साधारण ब्याज र चक्रीय ब्याज बराबर हुन्छ। तर अर्धवार्षिकमा त्यो हामीले के गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीले डाटाको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, कहिले कहिले रेट डिफ्रेन्ट दिन्छ, यो भयो। र यदि रेटहरू फरक आयो भने है, अब रेटहरू फरक आयो भने त्यसलाई म अलि सिकाउँला, पहिला यति सार्नु होला। रेटहरू फरक आयो भने त्यति अप्ठ्यारो छैन। अब रेटहरू डिफ्रेन्ट आयो भने हैन, कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला P1 प्लस, अब पहिलो वर्षमा यति, दोस्रो वर्षमा यति भन्दियो भने 1 प्लस R1 बाई 100, 1 प्लस R2 बाई 100, यस्तो गर्दै कति वर्षसम्म जान्छ, 1 प्लस यसलाई के गरिदिने हामीले RN डिभाइड बाई 100 सूत्र लगाइदिने। यो भनेको पहिलो वर्षमा यति, दोस्रो वर्षमा यति, तेस्रो वर्षमा यति भन्यो भने यो लगाइदिने। अर्धवार्षिक भन्यो भने डिभाइड बाई 200 को पावरमा के राख्दिने, 2t राख्दिने। र सामाको ब्याज आयो भने त्यसलाई के भन्ने, त्यसलाई साधारण ब्याज, र ब्याजको पनि ब्याज आयो भने त्यसलाई हामीले के भनिन्छ, चक्रीय ब्याज भनिन्छ है त। र अब हामी एक्सरसाइजमा जाँदैछौँ। अब यो अब सूत्र प्रयोग हामीले सूत्र प्रयोग गरेर हिसाब गर्नुहोस् भनेको छ। अब यो सूत्र प्रयोग भन्दा नि अब मैले एउटा क्वेसन गरिदिन्छु, मेन क्वेसनहरू म सिकाइहाल्छु। अब यसमा अर्को एउटा कुरा छ, यसमा हेरौँ है। मोर लेस डिफरेन्स, मोर लेस डिफरेन्स, यो मोर भनेको बढी हैन, यो भनेको घटी, यो डिफरेन्स भनेको अन्तर। अब यसमा चाहिँ म एउटा सानो कुरा बुझाउँदैछु। अघिको 2 वर्षको लागि ब्याजको कुरा गर्दैछु। मानौ मैले के गरेँ, साधारण ब्याज 2 वर्षमा अघि मैले साधारण ब्याज मानौ कति कमाएँ, 1000, र त्यसमै मैले कम्पाउन्ड इन्ट्रेस्ट चक्रीय ब्याज कति कमाएँ, रु 1050 मैले कमाएँ है। अब यसमा यसलाई बढी घटी डिफरेन्स जे भने पनि 1 वर्षभन्दा बढी जाने बित्तिकै हामीले के गर्छौँ, CI माइनस SI। जस्तै यसमा के बुझाउँछु भने मैले यहाँ मोर भने पनि, लेस भने पनि, डिफरेन्स भने पनि हामीले 1 वर्षभन्दा बढी जाने बित्तिकै के गर्ने, CI माइनस SI इज इक्वल टु गिभन एमाउन्ट गर्ने म बुझाउँदैछु। जस्तै यहाँ यो दुईटाको अन्तर कति देखिरहेको छ, यसलाई हेरौँ है त। यो 1000 रुपियाँ छ, यतापट्टि 1050 छ भने कतिको अन्तर छ, यहाँ 50 छ। भनेपछि द डिफरेन्स बिट्विन SI एन्ड CI, CI एन्ड SI भने पनि हामीले के गर्ने रे, CI बाट के घटाइदिने, SI घटाइदिने। र यहाँ के भन्न पाइन्छ, हामीले यसलाई 3 तरिकाले एक्सप्लेन गर्न सकिन्छ। द डिफरेन्स बिट्विन CI एन्ड SI इज के छ, 50 छ, अथवा SI इज लेस देन CI बाई कति छ रे, 50, CI इज ग्रेटर देन अथवा मोर देन SI बाई 50 भने पनि यसमा के हुन्छ, मिनिङ एउटै आउँछ है। अब यसमा के छ, यसलाई के भन्न पाइयो, द डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट इज 50। ठिक छ, द डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट इज 50। Compound interest on certain sum is greater than or more than simple interest by ₹50, अथवा simple interest is less than compound interest by ₹50। जे भने पनि हामीले एउटा के गर्नु पर्यो, कम्पेरेटिभ एक्सप्लेनेसन गर्नु पर्यो। यसमा के छ, यो तीनटामा एउटै अर्थ आउने भयो। द डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट अन अ सर्टेन सम अफ मनी इज ₹50। ठिक छ, द सिम्पल इन्ट्रेस्ट अन अ सर्टेन सम अफ मनी is ₹50 less than the compound interest on the same sum, अथवा compound interest is more than simple interest by ₹50। यो कम्पेरेटिभ स्टडी मात्रै हो। यसमा जे गरे पनि 1 वर्षभन्दा माथि जाने बित्तिकै हामीलाई के थाहा भइसक्यो, कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ के भन्दा बढी हुन्छ, सिम्पल इन्ट्रेस्ट भन्दा बढी हुन्छ। त्यो बेलामा हामीले के गर्ने रे, CI माइनस SI गरेर सल्भ गर्ने है त। अब यो पछि म एक्सरसाइजमा इन्टर गर्दैछु। एक्सरसाइजमा इन्टर गरेर क्वेसन्सहरू सल्भ गर्दैछु। एउटा गर्दै पनि धेरै
एउटा एउटा गर्दाखेरि नि सबै एउटै डिजाइनको क्वेसनहरू छन् यहाँ। अब यसलाई मैले एक्सप्लेनेसन गर्दैछु होइन। ल यो 1 नम्बरको त्यही सिधै सूत्रवाला छ। 2 नम्बरमा क्वेसन के छ भने यहाँ पढौँ है त है। रु 20,000 लाई वार्षिक 5% प्रति वर्ष ब्याज दरमा 3 वर्षको लागि ब्याङ्कमा राख्दा 3 वर्षपछिको चक्रीय ब्याज र वार्षिक चक्रीय मिश्रधन पत्ता लगाउनुहोस् भनेछ। यसमा के भनेको छ भने इङ्ग्लिसमा के छ, कम्पाउन्ड एमाउन्ट निकाल्नु छ, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ। प्रिन्सिपल हामीलाई दिएको छ 20,000, त्यसपछि पर एनम वार्षिक कुरो गरेको छ, प्रति वर्ष रेट 5% छ र डिपोजिट कतिको लागि गरिएको छ 3 वर्षको लागि है। त्यही भएर अब यसलाई मैले सावा भनेर लेखेँ भने त्यसलाई सावा लेख्छु मैले। सावालाई यतापट्टिमा प्रिन्सिपल भनेर लेखेँ। प्रिन्सिपल भनेको एक किसिमको लागि म यहाँ पी भनेर लेखिदिन्छु। अब योभन्दा पछाडि मैले सिम्बल मात्रै लेख्छु है। सावा मैले ब्याङ्कमा लगेर कति राखेको छु भने रु 20,000 र त्यो पछि 5% प्रति वर्ष ब्याज दर छ मसँग। रेट दिएको छ हामीलाई, रेट दिएको छ 5% पर एनम। एनम भनेको एनुअल। त्यसपछि टाइम समय भनेको हामीसँग टाइम टी कति छ भने हामीसँग 3 इयर्सको लागि छ। अब त्यसपछि के गर्ने, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला लगाइदिने। कम्पाउन्ड इन्ट्रेस्ट इज गिभन बाई द फर्मुला पी 1 + r/100 होल रेज टु पावर t -1। अब यो मसँग प्रिन्सिपल कति छ 20,000, अहिले रुपिस लेख्नु पर्दैन। 1 प्लस रेट कति छ मसँग 5 डिभाइड बाई 100 होल रेज टु पावर 3 -1 है। र यो पछि अब 20,000 भयो। अब यो 5 लाई 100 ले भाग गर्दा 0.05 र यो जोड्दाखेरि 1.05 को होल क्यूब -1। अब यसलाई एक्सपान्सन गर्दाखेरि क्याल्कुलेटरबाट एक्सपान्सन गर्दाखेरि डेसिमल पछाडि जतिवटा नम्बर आए पनि के हुन्छ, हामीले छोड्नु हुँदैन। किनभने यहाँ अहिले 2 करोड भयो भने एउटा सानोले पनि फरक पर्दिन्छ। अब यहाँ मसँग छ 20,000। अब यसलाई म के गर्दैछु भने यसलाई 1.05 को होल क्यूब गर्दैछु। अब यो भनेको 1.157625 -1। अब यो भनेको कति भयो 20,000 इन्टु यो गर्दाखेरि 0.157625 रहेको छ, -1 गर्यौं इन्टु 20,000 गर्दाखेरि हामीसँग आयो रुपिस 3152.5 छ। यहाँ एउटा दशमलवमा पछि 0 थप्दिने र मैले 3 वर्षपछि मात्र ब्याज कति पाउँदो रहेछु 3152.50 हैन। तर यसमा के गर्न पर्यो भने कम्पाउन्ड एमाउन्ट निकाल्न पर्यो भने सूत्र नलाउने, किनभने हामीसँग पहिलेकै छ प्रिन्सिपल प्लस के निकाल्दिएको छ सीआई। अब यो सीआई निकालेपछि हामीलाई दुःख गर्नु पर्दैन। यहाँ मसँग छ 20,000 रुपैयाँ, मैले ब्याज मार्फत कति कमाएको छु 3152 point कति छ 5। अब यो कति भयो 23,152 point कति आयो 50 हो। यति रुपैयाँ चाहिँ मेरो के हुन्छ एकाउन्टमा चक्रीय मिश्रधनको रूपमा के हुन्छ जम्मा हुन्छ। र यसमा अहिले कम्पाउन्ड एमाउन्ट मात्रै सोधेको भए हामीले त दुःख गर्नु पर्थेन। यो p 1 + r/100 होल टु द पावर t लगाएर छोड्दै पनि हुन्छ। र अब यो पछि त यिनीहरू सिम्पल क्वेसनहरू भए। अब यसमा सबै क्वेसनहरू त्यही तरिकाको छ भने अब यसलाई मैले अर्को क्वेसन एकैचोटि जाँदैछु। यो एकदम सजिलो च्याप्टर पनि हो है। अब यसमा आउने क्वेसन भनेको यहाँबाट अब सुरु भएको छ। 5 को ABCD छ। म एउटा 5 को A र B एउटा कुनै दुईटा गरिदिन्छु, सजिलै छ। अब मैले के गरेँ सावा भनेको प्रिन्सिपल P लेख्ने, त्यसपछि यसमा रेट भनेको R। अब यसमा म दुईटा क्वेसन गरिदिएको छु 5 को A र B। 5 को A र B मैले एकैचोटि गर्दा नि के फरक पर्दैन। यसमा के छ भने रोशनले 5% साधारण ब्याज दरमा 4 वर्षको लागि केही रुपैयाँ कर्जा लियो। अब यसमा मैले बुझाइदिन्छु, यो अलि धेरै लामो हामीले गर्नु पर्दैन। के को बुझ्ने भने मैले एउटा मान्छेबाट चाहिँ साधारण ब्याजमा ब्याज हुने गरी ब्याज दिने गरी केही रकम लिएर आएँ। तर मैले त्यही पैसा अर्को मान्छेलाई चक्रीय ब्याजमा दिएँ भने त के हुन्छ
त्यो चक्रिय ब्याजवालाले मलाई धेरै पैसा दिन्छ। अनि मैले चाहिँ अब त्यो मेन साउलाई चाहिँ के तिर्छु भने मात्र साधारण ब्याज तिर्छु भनेपछि मलाई त त्यो मार्फत के भयो, अर्को साथी मार्फत आएको चक्रिय ब्याजको सर्टेन टाइममा के हुन्छ, मलाई फाइदा हुन्छ। त्यही भएर यसमा क्वेसनमा के छ भने अब हेरौँ, यसमा रहेको छ रेट कति भनेको छ भने हामीलाई 5% दिएको छ, रेट 5% दिएको छ। र मैले के गर्छु भने चक्रिय ब्याज पाउने गरी 4 वर्षपछि उसले 30 नाफा कमायो भनेको छ। टाइम दिएको छ मलाई, टाइम इज इक्वल टु कति दिएको छ, 4 वर्ष 4 इयर्स। के भयो, मैले अघि भनिसकेँ 1 वर्षभन्दा माथि गयो भने के हुन्छ अरे, चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट इज अलवेज ग्रेटर देन सिम्पल इन्ट्रेस्ट इफ द टाइम इज मोर देन 1 इयर। अब यसमा के गर्छ, मैले जस्तै म एउटा 20 को व्यक्ति भएँ, अब म के गर्छु भने एउटा मान्छेबाट मैले साधारण ब्याजमा पैसा लिएर आउँछु। अब मैले तुरुन्तै अर्को एउटा व्यक्तिलाई मैले सापट्टि दिएँ भने चक्रिय ब्याज दरमा उसले मलाई चक्रिय ब्याज तिर्छ। चक्रिय ब्याज मध्ये मैले केही रकम आफूसँग राखेर मैले के गर्न पाउँछु, अर्को साउलाई चाहिँ मैले के गर्न सक्छु। जस्तै म बी भन्ने व्यक्ति हो, यहाँ ए छ सी छ, एबाट म बीले ल्याएँ, बीबाट सीमा गयो भने सीले बीलाई के तिर्छ, चक्रिय ब्याज तिर्छ। मैले यसलाई के तिर्छु, साधारण ब्याज तिर्छु। तर डेफिनेटली हामीलाई के थाहा छ भने चक्रिय ब्याज साधारण ब्याजभन्दा बढी हुन्छ इफ द टाइम पिरियड इज मोर देन 1 इयर। अब हामीले चाहिँ अहिले के गर्दैछौँ, इयरली मात्रै पढ्दैछौँ परिणामको। र अब यो पछि यसमा के बुझाउन खोजेको भने कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट, यो दुईटा बराबरको डिफरेन्स मलाई फाइदा भयो। त्यो कति रुपियाँ हो, 30 रुपियाँ हो। अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के छ, P1 + R डिभाइड बाई 100 होल रेज टु पावर कति छ, T - 1। र अब सिम्पल इन्ट्रेस्टको फर्मुला के छ, PTR डिभाइड बाई के छ 100 इज इक्वल टु 30। मसँग प्रिन्सिपलको मान छैन, 1 प्लस रेट 5% छ, 5 डिभाइड बाई 100 होल रेज टु पावर 4 - 1 माइनस P टाइम 4 रेट 5 डिभाइड बाई 100 इज इक्वल टु कति छ, 30। अब यो P यसलाई म एकैचोटि गर्दैछु। यो भनेको पहिला 5/100 गर्दा 0.05 हुन्छ, 1.05 को होल रेज टु 1.05 होल रेज टु पावर 4 गर्दाखेरि यहाँ कति आउँछ भने 1.215500625। एउटा अङ्क नछोड्ने, -1, 4 × 5 = 20, 20 लाई 100 ले भाग गर्दा 0.2p इज इक्वल टु कति भयो, 30 भयो। अब यो पछि यहाँबाट आएको के भयो, योबाट 1 गर्दाखेरि 1.215500625 बाट गर्दा 0.215500625। यो p लाई यहाँ p माइनस 0.2p इज इक्वल टु कति छ, 30। अब यसमा मैले घटाउँदा कति आयो, 0.015500625p इज इक्वल टु कति भयो, 30। अब यो ल डिभाइड गरिदिउँ, हाम्रो सामा थाहा भइहाल्छ, 30 डिभाइड बाई 0.015500625। अब यो पछि यसमा चाहिँ अब कति आयो हाम्रो, 30 डिभाइड बाई 0.015500625। यसमा हाम्रो 1934.7 आयो। यसलाई रुपिस कति लेखिदिने, 1934.70 हो। यति चाहिँ हामीले के गरेको रहेछौँ, क्वेसनमा कति कर्जा लिएको भनेको यही हो हामीले लिएको कर्जा। अब बी नम्बर पनि यस्तै क्वेसन हो, फेरि म भन्दैछु। प्रति वर्ष 15% ब्याज दरले 2 वर्षमा कुनै रकमको चक्रिय ब्याज साधारण ब्याज भन्दा रु 100 ले बढी आउँछ भनेको हो। मैले अघि भनिसकेँ, द डिफरेन्स बिट्विन मोर देन लेस देन भने पनि के भन्न पाइयो, यस्तै। जस्तै हामीलाई के दिएको छ भने 180 रुपियाँले, यो सीआई र एसआई को कम्पेरिटिभ स्टडी हेरौँ है त। हामीलाई के थाहा छ, कम्पाउन्ड इन्ट्रेस्ट बढी छ। डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट इज 180 भन्ने हुन्छ हैन, अन्तर। त्यसपछि कम्पाउन्ड इन्ट्रेस्ट इज मोर देन सिम्पल इन्ट्रेस्ट बाई रुपिस 180 भने पनि हुन्छ। फेरि सिम्पल इन्ट्रेस्ट इज लेस देन कम्पाउन्ड इन्ट्रेस्ट बाई 180 भनेपछि के बुझ्नु पर्यो, चक्रिय ब्याज र साधारण ब्याजको अन्तर 180, अथवा के भन्न पाइयो, चक्रिय ब्याज साधारण ब्याज भन्दा 180 ले बढी छ, अथवा के भन्न पाइयो, साधारण ब्याज चाहिँ चक्रिय ब्याज भन्दा कतिले कम छ, 180 ले कम छ। जतिसक्यो हामीलाई जे भने पनि हामीले के बुझ्नु पर्यो, द डिफरेन्स बिट्विन सीआई एन्ड एसआई भनेको छ
यसमा हामीलाई दिएको छ रेट ब्याज दर कति छ 15%। टाइम कति छ हामीसँग, टाइम दिएको छ हामीलाई 2 इयर्स मात्रै भनेको छ, पर एनम को कन्सेप्ट छ यहाँ, ठिक छ। र त्यसपछि द डिफरेन्स बिट्विन सीआई एन्ड एसआई, चक्रीय ब्याज चाहिँ साधारण ब्याज भन्दा रु कतिले बढी छ अरे 180। अब यो P1 प्लस के भयो R डिवाइड बाई 100 होल रेज टु पावर T माइनस 1। सिम्पल इन्ट्रेस्ट को फर्मुला के छ PTR डिवाइड बाई 100 इज इक्वल टु रुपीस कति भयो 180। प्रिन्सिपल एज इट इज 1 प्लस रेट छ 15 डिवाइड बाई 100 होल रेज टु पावर 2 माइनस 1 माइनस प्रिन्सिपल P टाइम 2 रेट 15 डिवाइड बाई 100 इज इक्वल टु यहाँ कति भयो 180। अब यसलाई मैले भनिराख्नु परेन, त्यो 15 लाई 100 ले भाग गर्दा हामीसँग 1.15 को होल स्क्वायर गरे मैले, यो P 1.3225 माइनस 1 2 इन्टु 15 30, यो भनेको 0.3P इज इक्वल टु 180। 0.3225P माइनस 0.3P इज इक्वल टु कति भयो 180। अब यो पछि हामीसँग कति छ भने यो घटाउँदा 0.0225P इज इक्वल टु कति छ 180। प्रिन्सिपल इज इक्वल टु 180 डिवाइड बाई कति छ 0.0225। देयरफोर हाम्रो प्रिन्सिपल सामा कति आयो अब 180 डिवाइड बाई 0.0225। हाम्रो सामा आयो रु कति भनौँ त 8000। अब यो क्वेसनमा के छ भने मूलधन पत्ता लगाउनुहोस् भनेको छ, त्यही हो प्रिन्सिपल। र यसमा फेरि कहिले कहिले के सोधिन्छ भने यही क्वेसनमा चाहिँ हामीलाई कहिले कहिले यो प्रिन्सिपल निकालिसकेपछि चक्रीय ब्याज कति हो साधारण ब्याज कति हो भनेर पनि सोध्छ। त्यो बेलामा प्रिन्सिपल त आयो, अब प्रिन्सिपल आउने बित्तिकै हामीलाई अब मानौ यहाँ के सोध्यो साधारण ब्याज सोधिएको भए हामीले के लगाउन सकिन्थ्यो PTR डिवाइड बाई 100। P त निकाल्नै पर्दो रहेछ। फेरि यही क्वेसनमा कहिले कहिले चक्रीय ब्याज सधैँ मूलधन सोध्छ भन्ने छैन। फेरि यही क्वेसनमा हामीले घुमाइ फिराइ कम्पाउन्ड इन्ट्रेस्ट सोध्यो भने प्रिन्सिपल आइसकेको हुन्छ। P यसलाई के लेख्नु पर्यो मैले 1 प्लस R डिवाइड बाई 100 होल रेज टु पावर T माइनस 1 गरेर यही क्वेसनबाट हामीले के निकाल्न सकिन्छ अरे साधारण ब्याज र चक्रीय ब्याजहरू निकाल्न सकिन्छ है त। यसमा ठिक छ। अब यो पछि नै अर्को म क्वेसन एउटा गराउँदैछु, यसलाई सार्नको लागि म 1 मिनेटको समय दिँदैछु, यसलाई सार्नु होला। अब यो दुईटा क्वेसन भनेको एउटै ब्याज दरको कन्सेप्टमा म के गर्छु त फेरि भन्दैछु। जस्तै म बी भन्ने व्यक्ति हो, अर्को उता ए भन्ने व्यक्ति लगानीकर्ता छ, म पनि लगानीकर्ता हुनेवाला छु सी मा। ए बाट बी भन्ने मान्छे अथवा मैले केही रकम सापटी ल्याउँछु साधारण ब्याजमा। मैले बी भन्ने मान्छेले सी भन्ने व्यक्तिलाई केमा लगानी गर्दै चक्रीय ब्याजमा लगानी गर्यो भने त सी ले बी लाई के गर्छ चक्रीय ब्याज तिर्छ। तर मैले चाहिँ ए लाई के तिर्ने हो, मैले तिर्ने भनेको साधारण ब्याज हो। त्यो बीचमा फाइदा छ। तर अझै कुन बेलामा बढी फाइदा छ भने जस्तै ए बाट मैले कुनै ब्याज दरमा चाहिँ बी भन्ने मैले आफैले साधारण ब्याजमा लिएर आए, मतलब 5% मा लिएर आए, तर मैले त्यही पैसालाई सी भन्ने व्यक्तिलाई 10% मा मैले के दिए चक्रीय ब्याज दरमा दियो भने झन् फाइदा भयो नि त मलाई। त्यही भएर यस्तो क्वेसनमा रेटको डिफरेन्स पनि आउँछ। जस्तै साधारण ब्याजमा चाहिँ थोरै ब्याज दरमा लिएर आउने, चक्रीय ब्याज दरमा धेरैमा लगानी गर्यो भने के हुन्छ झन् मलाई के छ बढी फाइदा छ। यसै 1 वर्ष भन्दा बढी भयो भने त साधारण ब्याज भन्दा चक्रीय ब्याज के हुन्छ बढी नै हुन्छ।
तर अब अहिले चाहिँ हामीलाई 1 वर्षभन्दा बढीको कन्डिसन बुझ्नै पर्नेछ। त्यो भएर चक्रिय ब्याजमा रेट धेरै, सिम्पल इन्ट्रेस्टमा थोरै भयो भने झन् हामीलाई के हुन्छ, त्यसमा फाइदा हुन्छ। त्यस सम्बन्धी एउटा क्वेसन छ, म त्यो गराउँदैछु। ल जस्तै अब म के गर्दैछु भने म एउटा त्यो यो क्वेसनलाई यो 5 को सी नम्बर है, यो 5 को सी नम्बरमा के छ भने यहाँ एउटा ए भन्ने व्यक्ति छ, बी भन्ने व्यक्ति छ, सी, यो चाहिँ 20 को मान्छे भयो। अब के गर्छ भने बीले चाहिँ ए बाट चाहिँ सापट्टि लाँदैछ कुनै रकम 3% ब्याज दरमा, त्यो पनि साधारण ब्याज दिने गरी। तर अब के गरेको छ भने यही व्यक्तिले अब अर्को बी भन्ने व्यक्तिले सी भन्ने व्यक्तिलाई चाहिँ 5% ब्याज ठटायो। अब तर केमा, कम्पाउन्ड इन्ट्रेस्टमा। भनेपछि अब के छ, यहाँ 3%, यहाँ पनि 3% भए पनि कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट भन्दा बढी हुन्छ 1 वर्ष बढी जाने बित्तिकै। तर अब यहाँ अहिले के भनेको छ भने लिने चाहिँ 3%मा, तर त्यो पनि साधारण ब्याज दरमा। तर अब अर्को मान्छेलाई उसले लगानी गर्दै कति 5%, त्यही पनि चक्रिय ब्याज लिने गरी भने उसलाई त झनै फाइदा छ। त्यो भएर यसमा चाहिँ के छ भने उसलाई त्यही क्वेसन छ, लिएको 3%मा, लगानी गरेको कति पर्सेन्टमा, 5%मा। यदि 3 वर्षपछि उसले रु 1082 लाभ गरेछ भने चाहिँ प्रफिट भयो। भनेपछि के बुझ्नु पर्यो मैले, अब यसमा टाइम एउटै भयो। टाइम हामीलाई कति दिएको छ भने 3 इयर्स, टाइम के दिएको छ 3 इयर्स। रेट R1 लेख्दैछु है मैले, R1 भनेको 3%। यो के को लागि, इन टर्म्स अफ के भनौँ त्यसलाई, इन टर्म्स अफ सिम्पल इन्ट्रेस्ट। तर R2 कति, अब R2 भनेको चाहिँ 5%, तर के हुने गरी इन टर्म्स अफ कम्पाउन्ड इन्ट्रेस्ट भनेको 3 वर्षको लागि पैसा लियो, ब्याज दर साधारण ब्याजमा हुने गरी कति छ 3% छ। तर अब त्यही 20 को व्यक्तिले फेरि के गर्यो, अर्को व्यक्तिलाई 5%मा दियो, त्यो पनि चक्रिय ब्याज हुने गरी, र उसलाई मुनाफा 3 वर्षपछि भनेको कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट इज इक्वल टु रुपिस कति छ अरे 1082 है, 1082। ठिकै छ। अब अरू सबै डाटा एउटै हो, रेट बाहेक। पी यहाँ के रहेको छ हामीसँग 1 + r डिभाइड बाई 100 होल रेज टु पावर t - 1। तर r भनेको अहिले चक्रिय ब्याजको लागि के छ R2 माइनस, यसमा फर्मुला के हो, PTR डिभाइड बाई 100 इज इक्वल टु के छ 1082। यहाँ के राख्नु पर्यो मैले, R1। प्रिन्सिपल एज इट इज 1 प्लस, यहाँ रेट 5% छ, 5 डिभाइड बाई 100 होल रेज टु पावर 3 - 1। यहाँ p को p, t भनेको 3, r भनेको रेट भनेको यहाँ चाहिँ 3% छ, डिभाइड बाई 100 इज इक्वल टु 10 कति छ 82। यो p को p लेखेँ मैले। अब मसँग के छ यहाँ 1.05 को होल क्युब छ है, 1.05 को होल क्युब। ल -1 पनि गरिदिएँ मैले। ल अब यो यति पुरैको त्यो पनि गरौँ। ल यहाँ 1.157,625 -1। अब माइनस यो 3 × 9, यसलाई डिभाइड गर्दा 0.09 p इज इक्वल टु कति भयो अरे 1000 के भयो 82। अब योबाट 1 बाट घट्दाखेरि 0.157625, यो p छोड्नु भएन, यहाँ p छ, माइनस 0.09 p इज इक्वल टु कति छ 1082 रहेको छ। माइनस 0.09 गरेँ मैले, माइनस 0.09 यसमा रहेको छ। अब कति आयो भने अरमा 0.067 p इज इक्वल टु 1082। अब हामी सामको अथवा मूलधनको उसमा छौँ 1082 डिभाइड बाई 0.067625। अब यसलाई निकाल्दैछु म, इन्टु यहाँ 1082 रहेको छ 16000। भनेपछि हामीले मेन लगानीकर्ताबाट कति पैसा लिएको रहेछ 16000। यसमा के भयो फेरि मैले भन्दैछु, 1 वर्षभन्दा माथि जाने बित्तिकै जहिले पनि चक्रिय ब्याज के हुन्छ साधारण ब्याजभन्दा बढी हुन्छ। हामीले अहिले पर एनएमको कुरा गर्दैछौँ। र यसमा अझै फाइदा केमा बढी भयो भने साधारण ब्याजमा
थोरै रेटमा लिएर आउने, थोरै ब्याज दरमा र चक्रे ब्याजमा झन् धेरै ब्याज लियो भने त हामीलाई झनै फाइदा हुन्छ। एउटै ब्याज दर भयो भने पनि फाइदा हुन्छ भने हामीलाई त ब्याज दरको डिफरेन्स दियो भने त अथवा यो ठुलो हुनु पर्यो, फेरि यो ठुलो हुनु पर्यो, यो 3% फेरि यो 1% भयो भने त अर्कै रिजल्ट हुन्छ। यसमा 3% योभन्दा अलिकति बढी जाने बित्तिकै के हुन्छ, यसमा बढी फाइदा हुन्छ। र यसलाई सार्नको लागि म 1 मिनेटको समय दिँदैछु, यसलाई सार्नु होला। अब यति, अब यो सार्नको लागि म 1 मिनेटको समय दिँदै यो दन्तकालिक एफएमको निकै समयको ग्यापपछि म आज आएको छु। अब यति भन्दै म यो कार्यक्रमबाट बिदा चाहन्छु। हस् त, धन्यवाद। विद्यार्थी र अभिभावक वर्गका लागि ज्ञानकुञ्ज एकाडेमीको अनुरोध। विश्व महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसबाट बच्न निम्न कुराहरूको पालना गरौँ। साबुन पानीले नियमित रूपमा 20 सेकेन्ड भन्दा बढी मिची मिची हात धुऔं वा सेनिटाइजरको प्रयोग गरौँ। अनावश्यक रूपमा घर बाहिर वा भिडभाडमा नजाउँ र जानै परेमा भौतिक दूरी कायम गर्दै मास्क लगाएर मात्र जाने गरौँ। तातो पानी पिउनुहोस् र घाँटी भिजाइ राख्नुहोस्। कम से कम दिनमा 1 घण्टा योग वा व्यायाम गर्नुहोस्। अभिभावकले आफ्ना छोराछोरीलाई रेडियो, टिभी लगायतका माध्यमबाट हुने अनलाइन कक्षा हेर्न वा सुन्न प्रोत्साहन गरौँ। यदि घरमा गाइड गर्न सक्ने आमा बुवा वा दाजु दिदी हुनुहुन्छ भने शिक्षकको भूमिका निर्वाह गर्दै आफ्ना छोराछोरी वा भाइ बहिनीहरूलाई नियमित रूपमा पढाउन सहजीकरण गरौँ। यो महामारीको समयमा आफ्ना छोराछोरीलाई घरायसी व्यवहारिक कामको साथै असल संस्कार सिकाऊ। यो महामारीको समयमा आमा बुवा र छोराछोरीको मात्र नभएर सम्पूर्ण पारिवारिक सम्बन्ध मजबुत बनाऊ। यो जानकारी अरूलाई पनि दिने गरौँ। कोरोनाबाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। अनुरोधकर्ता प्रिन्सिपल अरुण राई, ज्ञानकुञ्ज एकाडेमी, धरान 11। यस महामारीको समयमा सावधानी अपनाऊ, आफू बाँचौँ र अरूलाई बचाऊ। सकारात्मक सोच राखौँ, सबै ठिक हुनेछ। बर्हा ज्वेलरी इन्डस्ट्रिज प्राली तथा बर्हा ग्रुपको 26औं वार्षिक उत्सवको शुभ अवसरमा हामीलाई अपार माया र विश्वास गर्नुहुने सम्पूर्ण ग्राहक तथा शुभचिन्तक महानुभावहरूप्रति हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दछौँ। साथै महिलाहरूको महान पर्व हरितालिका तीजको शुभ अवसरमा सम्पूर्ण आमा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। बर्हा ज्वेलरी इन्डस्ट्रिज प्राली तथा बर्हा परिवार साथै बर्हा उपहार योजना अन्तर्गत आर्थिक वर्ष 2076-77 को बर्हा डिपार्टमेन्ट स्टोर प्रालीबाट प्रदान गरिने उपहार हालको कोरोना महामारीको अवस्था सामान्य भए पश्चात वितरण गरिने आदरणीय महानुभावहरूमा सहर्ष जानकारी गराउँदछौँ। विश्वासको प्रतीक बर्हा ग्रुप। ई कही जो वह दिन हम लगे के पुलिस चौकी में जाके बात करे सकने अपना